नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु आइफोन 13 सिरिजको बारेमा। अघिल्लो सालको आइफोन 12 सिरिज जस्तै यो साल पनि हामीले आइफोन 13 सिरिजमा चाहिँ चारवटा फोनहरु देख्न मिल्दैछ। आइफोन 13 मिनी, आइफोन 13, 13 प्रो र प्रो म्याक्स। चारैवटा फोन एकदमै बवाल रहेका छन्। यदि हजुरहरु पनि आइफोन 13 सिरिजलाई लिएर इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु होला, किनभने मैले आज आइफोन 13 सिरिजको सम्पूर्ण डिटेलमा कुरा गरेको छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइससम्ममा चाहिँ हामीले देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि आजको भिडियो चाहिँ हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र आइफोन 13 सिरिजको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म आइफोन 13 मिनीबाट चाहिँ सुरु गर्न चाहन्छु। 5.4 इन्चको चाहिँ हामीले डिस्प्ले देख्न सकिन्छ। आइफोन 13 र 13 प्रोमा भने हामीले 6.1 इन्चको डिस्प्ले देख्न सकिन्छ भने 13 प्रो म्याक्समा भने 6.7 इन्चको चाहिँ डिस्प्ले देख्न सकिन्छ। आइफोन 13 मिनी र आइफोन 13 मा भने हामीले 60 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सकिन्छ भने 13 प्रो र प्रो म्याक्समा भने हामीले 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सकिन्छ। चारैवटा फोनहरुमा चाहिँ हामीले सुपर रेटिनाको ओलिड प्यानल वाला डिस्प्ले चाहिँ देख्न सकिन्छ, जो एकदमै पावरफुल रहेको छ। पछाडीपट्टिको डिजाइनहरुको बारेमा कुरा गर्ने हो भने ग्लासको डिजाइन देख्न सकिन्छ। आइफोन 13 मिनी र आइफोन 13 मा भने एल्युमिनियमको फ्रेम देख्न सकिन्छ भने 13 प्रो र प्रो म्याक्समा भने स्टिलको चाहिँ फ्रेम देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बवाल देख्न सकिन्छ। हजुरहरुलाई थाहा नै छ आइफोन 12 सिरिजमा जस्तो देख्न मिलेको थियो त्यस्तै नै हामीले आइफोन 13 सिरिजमा पनि देख्न मिल्दैछ। अलिकति क्यामेरा मोडुललाई चाहिँ क्यामेरा डिजाइनलाई मात्र चेन्ज गरिएको छ, त्यसको बारेमा चाहिँ म अहिले कुरा गर्नेछु। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने iOS 15 देख्न सकिन्छ, जो एप्पल कम्पनीको तर्फबाट चाहिँ एकदमै लेटेस्ट सफ्टवेयर रहेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर चाहिँ एप्पलको बायोनिक A15 देख्न सकिन्छ। यो पनि एप्पल कम्पनीको तर्फबाट एकदमै पावरफुल र एकदमै लेटेस्ट प्रोसेसर रहेको छ। गेमिङ परफर्मेन्स पनि हामीले एकदमै बवाल देख्न सकिन्छ। हजुरहरुलाई थाहा नै छ एप्पलको प्रोसेसर एकदमै बवाल हुन्छ। यसमा गेमिङ परफर्मेन्स पनि हामीले एकदमै कमालको देख्न सकिन्छ र यिनीहरुमा चाहिँ हामीले 5G को सपोर्ट पनि देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ आइफोन 12 सिरिज भन्दा चाहिँ धेरै नै फरक हामीले देख्न मिल्नेछ। आइफोन 13 मिनीमा भने 2406 mAh को ब्याट्री देख्न सकिन्छ भने आइफोन 13 र 13 प्रो मा भने 3095 mAh को ब्याट्री देख्न मिल्नेछ। र आइफोन 13 प्रो म्याक्समा भने 4352 mAh को ब्याट्री देख्न सकिन्छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। यो चोटी भने हामीले ब्याट्री ब्याकअपमा भने कुनै प्रब्लम चाहिँ देख्न मिल्दैन, किनभने हामीले आइफोनहरुमा चाहिँ सबैभन्दा धेरै प्रब्लम झेल्नु पर्ने भनेको यही ब्याट्री ब्याकअपमा चाहिँ हुन्थ्यो। त्यसैले चाहिँ यो चोटी भने अलिकति अपग्रेड गरेर चाहिँ लन्च गर्दैछ, जो एकदमै कमालको कुरा पनि हो। क्यामेराको कुरा गर्ने हो भने आइफोन 13 मिनी र आइफोन 13 मा भने हामीले 12 मेगापिक्सलको ड्युअल क्यामेरा सेटअप देख्न मिल्छ भने आइफोन 13 प्रो र प्रो म्याक्समा भने हामीले 12 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ। यो चोटी भने हामीले आइफोन 12 सिरिज भन्दा चाहिँ आइफोन 13 सिरिजमा चाहिँ क्यामेरा सेन्सरहरु चाहिँ एकदमै कमालका चाहिँ देख्न सकिन्छ। क्यामेरालाई चाहिँ केही अपग्रेड गरेर चाहिँ लन्च गर्दैछ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। यो चोटी पनि हामीले क्यामेरा क्वालिटीमा भने एकदमै इम्प्रुभ चाहिँ देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ आइफोन 13 मिनी चाहिँ हाम्रो नेपाली बजारमा 1,25,000 देखि 1,30,000 को बीचमा चाहिँ देख्न मिल्नेछ भने आइफोन 13 को प्राइसको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा अराउन्ड 1,40,000 देखि 1,50,000 को बीचमा देख्न मिल्नेछ भने आइफोन 13 प्रो को प्राइसिङको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा 1,60,000 देखि 1,70,000 को बीचमा देख्न मिल्नेछ भने आइफोन 13 प्रो म्याक्स चाहिँ अराउन्ड हामीले 2 लाख सम्ममा चाहिँ देख्न मिल्नेछ। 2 लाख को आसपास चाहिँ हामीले आइफोन 13 प्रो म्याक्सलाई चाहिँ देख्न मिल्नेछ। सो गाइज, यही थियो आइफोन 13 सिरिजको लिक्स र रुमर अनुसारको सम्पूर्ण जानकारी। फेरि यहाँनिर चाहिँ हजुरहरुलाई लागिरहेको होला हामीले कहिलेसम्ममा चाहिँ देख्न मिल्छ भनेर। हर सालको जस्तै यो साल पनि हामीले सेप्टेम्बर महिनामा चाहिँ आइफोन 13 सिरिजलाई चाहिँ देख्न मिल्नेछ। अघिल्लो साल चाहिँ कोभिडको कारणले चाहिँ अलिकति लेट चाहिँ देख्न मिलेको थियो जो आइफोन 12 सिरिज। यो साल पनि हामीले सेप्टेम्बर महिना भित्रमा नै देख्न मिल्नेछ। आशा गरेको छु हजुरहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसन पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।